नमस्ते। विज्ञान प्रविधि कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नासद्वारा सञ्चालन गरिने यो कार्यक्रम हरेक साताको शनिबार साँझ यसै बेला प्रसारण गरिन्छ र यो कार्यक्रमलाई यहाँहरूले आइतबार बिहान 11:30 बजे पुनः हेर्न सक्नुहुन्छ। यो विज्ञान प्रविधि कार्यक्रम हो र यसमा हामी विज्ञान प्रविधिका विभिन्न विधाका सामग्रीहरू प्रसारण गर्ने गर्दछौँ। तब लागौँ आजको सामग्रीतर्फ। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले विज्ञान प्रविधिका विभिन्न विधामा देश तथा विदेशमा कार्यरत वैज्ञानिकहरू र उनीहरूले गरेका अनुसन्धान तथा वैज्ञानिक प्राविधिक उपलब्धिहरूलाई एकै थलोमा ल्याएर छलफल गर्ने उद्देश्यले प्रत्येक 4 वर्षमा राष्ट्रिय स्तरको विज्ञान प्रविधि सम्मेलन आयोजना गर्दै आएको छ र यस किसिमका 7वटा राष्ट्रिय विज्ञान प्रविधि सम्मेलन काठमाडौँमा सम्पन्न भइसकेका छन् र काठमाडौँ बाहिर यही जेठको 7 र 8 गते पहिलोपल्ट पश्चिम नेपालको महेन्द्रनगर 7औं प्रान्तमा विज्ञान प्रविधि 8औं राष्ट्रिय सम्मेलन सम्पन्न भएको छ। आज हामी विज्ञान प्रविधि कार्यक्रमको पहिलो सामग्रीका रूपमा सोही नासद्वारा आयोजित 8औं राष्ट्रिय विज्ञान प्रविधि सम्मेलनको रिपोर्ट प्रस्तुत गर्दैछौँ। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नासले देश तथा विदेशमा कार्यरत नेपाली वैज्ञानिक, प्राविधिज्ञ, इन्जिनियर, चिकित्सक, विशेषज्ञ सबैलाई एकै ठाउँमा भेला गराई छलफल तथा विचार आदान प्रदान तथा वैज्ञानिक प्रस्तावहरू प्रस्तुत गर्ने उद्देश्य अनुरूप प्रत्येक 4 वर्षमा राष्ट्रिय सम्मेलनको आयोजना गर्दै आएको छ। यस किसिमको सम्मेलन विज्ञान प्रविधि सम्बन्धी रणनीतिका लागि बहस गर्ने थलोको रूपमा पनि लिइन्छ। प्रज्ञा प्रतिष्ठानले सन् 1988 मा काठमाडौँमा सम्पन्न गरेको प्रथम विज्ञान तथा प्रविधि सम्मेलनबाट नै यस किसिमको सम्मेलनको सुरुवात भएको हो। सन् 1994 मा दोस्रो, सन् 1998 मा तेस्रो, सन् 2004 मा चौथो, सन् 2008 मा पाँचौं, सन् 2012 मा छैठौं र सन् 2016 मा 7औं सम्मेलन काठमाडौँमा सम्पन्न गरेको थियो। यसरी हरेक 4 वर्षको अन्तरालमा सम्पन्न हुँदै आएको सम्मेलन सरोकारवाला वैज्ञानिक तथा अनुसन्धान कर्मीको सुझाव बमोजिम 2 वर्षमा गर्ने निर्णय भएको हो। साथै राजधानीमा मात्र सीमित नगरी प्रदेश स्तरमा समेत पुर्याउने उद्देश्यले पहिलो पटक 7 नम्बर प्रदेशमा पहिलो विज्ञान प्रविधि सम्मेलनको आयोजना गरिएको हो। नासले प्रदेश स्तरमा समेत विज्ञान तथा प्रविधिको अध्ययन, अनुसन्धान र विकास गर्ने उद्देश्य अनुरूप पहिलो शाखा कार्यालय महेन्द्रनगरमा गत वर्ष असार 29 गते स्थापना गरेको हो। यही जेठको 7 र 8 गते सम्पन्न उक्त 8औं राष्ट्रिय सम्मेलनको नारा समृद्ध संघीय नेपालका लागि विज्ञान तथा प्रविधि भन्ने रहेको थियो। उक्त सम्मेलनले 20 बुँदे संकल्प प्रस्ताव प्रस्तुत गरेको छ। कार्यक्रमको मुख्य आतिथ्यता प्रदेश नम्बर 7 का मुख्यमन्त्री माननीय त्रिलोचन भट्टले गर्नुभएको थियो। उद्घाटन समारोहमा मन्तव्य व्यक्त गर्नुहुँदै माननीय मन्त्रीले विकासका लागि विज्ञान र प्रविधि महत्त्वपूर्ण रहेको चर्चा गर्नुभएको थियो। प्रदेश नम्बर 7 प्राकृतिक रूपमा धनी भएका कारण त्यहाँ जलस्रोत, जडीबुटी र पर्यटनको सम्भावना धेरै रहेकाले त्यसतर्फ पनि खोज, अनुसन्धान, अध्ययन गर्न नास्टसँग आग्रह गर्नुभएको थियो। हिजो तलाउको आवश्यकता थियो, तलाउमा नै हामीले काम गर्यौं र त्यहीबाट पानी खायौं र त्यो अनुसार आवश्यकता बढ्दै गयो र हाम्रो सबै कुराको महत्त्व पनि बढ्दै गयो र त्यसरी हामी विकास पनि गर्दै गयौं। तर त्यो विकास जसरी अरू देशमा भयो, जसरी अरू क्षेत्रमा भयो, तर हाम्रो देशमा भएन। यसका पछाडिको कारण मलाई के लाग्छ भने हाम्रो देशमा लामो समयसम्मको राजनीतिक अस्थिरता, सरकारको अस्थिरता र निरन्तर रूपबाट काम गर्नुपर्ने जो आवश्यकता थियो त्यो नभएको कारणले हामीले जति विकास गर्नुपर्ने थियो, जति प्रगति गर्नुपर्ने थियो, जति हामीले नयाँ कुराको
उठान गर्नुपर्ने थियो त्यो हुन सकेन। राजनीति विज्ञान, मलाई लाग्छ हाम्रो देशको विज्ञान राजनीतिबाट प्रभावित भएर हामीले देश धेरै विकास गर्न सकेन। र यो कुरा मैले किन भन्न चाहे भने राजनीतिक स्थिरता भयो भने, सरकारको स्थिरता भयो भने तपाईहरू विज्ञहरूले पनि सही तरिकाले र एउटा लक्ष्य लिएर काम गर्न सक्न सजिलो हुन्छ। यदि राजनीतिक स्थिरता भयो, सरकारको स्थिरता भयो र हामीले एउटा लक्ष्य लिएर काम गर्नको लागि वातावरण बनेन भने नयाँ कुरा ल्याउन सकिँदैन। उद्घाटन कार्यक्रममा नास्टका प्राज्ञ तथा पूर्व जलस्रोत मन्त्री इन्जिनियर दीपक गेवालीले What would be the proper scientific approach, technology and prosperity? A view from Properian and cultural theory perspective विषयक मुख्य प्रवचन अर्थात् कीनोट प्रस्तुत गर्नु भएको थियो। जब हामी विज्ञानको कुरा गर्छौं, के हो विज्ञान, के हो म त्यसलाई नविज्ञान भन्छु। What is science? What is non-science or pseudo-science? त्यसमा हामी प्रश्न हुनुपर्छ। दोस्रो, विज्ञान र प्रविधि कसरी छुट्याउने, के कुरालाई विज्ञान भन्ने र के कुरालाई प्रविधि भन्ने, यसमा पनि हामी अलिकति प्रश्न हुनुपर्छ। त्यसपछि मात्रै हामी यो तेस्रो विषयमा प्रवेश गर्न सक्छौँ। यो समृद्धि भनेको के र त्यसलाई विज्ञान प्रविधिले कसरी समृद्धि ल्याउँदछ। म यो कीनोट स्पिचमा एक किसिमले नास्टमा हामीले अहिले भर्खरै एउटा पाइला चालेका छौँ, सुरु गरेका छौँ, एउटा कोलोकियम, त्यसको तर्फबाट पनि म के यो प्रस्तुति गर्दैछु। त्यो हो नास्ट कोलोकियम अन द फिलोसफी अफ साइन्स एन्ड द सोसियोलोजी अफ टेक्नोलोजी। हामीले यो किन सुरु गरेका छौँ भन्दाखेरि हामीहरूमा हर वैज्ञानिक र दक्ष प्राविधिकहरू निर्माण गर्न विज्ञानको दर्शन र प्रविधिको समाजशास्त्र, यो दुईटा विधामा पनि अलिकति ज्ञान नभइकन हामी के हुनेछौँ भने मध्यम दर्जाको वैज्ञानिक र अलिक मध्यमै दर्जाको प्राविधिक हुनेछौँ। किनभने हामीले किन विज्ञान गरिरहेछौँ र किन प्रविधि हामीले अप्नाइरहेछौँ भन्ने प्रश्न गर्नु र त्यसको अलिक कामलाग्दो उत्तर नपाउन्जेलसम्म हामीले सही विज्ञान र सही प्रविधि गरेका ठहरिँदैन। त्यसैगरी पूर्व विज्ञान तथा प्रविधि मन्त्री इन्जिनियर गणेश शाहले विज्ञान प्रविधिको खाँचो र महत्त्वबारे विचार व्यक्त गर्नुभएको थियो। विज्ञान र शिक्षा र नवप्रवर्तन र आविष्कारतिर चाहिँ अगाडि बढौँ, त्यसलाई प्रोत्साहित गरौँ र त्यसको लागि हाम्रो मुख्यमन्त्रीजीसँग पनि विनम्र अनुरोध छ, मेयर साहबसँग विनम्र अनुरोध छ, तपाईको अर्थमन्त्रीलाई भन्नुहोस् तपाईको 1% बजेट विज्ञान र प्रविधिमा लगानी गर्नु भने 10 वर्षभित्र यो प्रदेश समृद्ध प्रदेश हुन्छ। होइन भने हाम्रो भाषा चाहिँ के हुने वाला छ। नास्टकी प्रवर्धन तथा प्रचार महाशाखा प्रमुख रमिला राउतले कार्यक्रमबारे जानकारी दिनुहुँदै वैज्ञानिक प्राज्ञिक एक ठाउँमा भेला भई देशलाई समृद्धितर्फ लैजानका लागि राष्ट्रिय सम्मेलन 7 नम्बर प्रदेशमा आयोजना गरेको बताउनु भएको थियो। विज्ञान तथा प्रविधि सम्मेलन आयोजना गर्नुको मुख्य उद्देश्य वैज्ञानिक प्राविधिकहरूलाई सबैलाई एकै ठाउँमा भेला गरी उहाँहरूबाट गरिएका अनुसन्धान कार्यपत्र प्रस्तुत गरी ती विषयमा गहन तर्क एवं छलफलबाट प्राप्त हुने निटोलबाट देशलाई समृद्ध गराउने बाटोतर्फ अग्रसर गराउने हो जस्तो मलाई लाग्दछ। उद्घाटनकै क्रममा प्रज्ञा प्रतिष्ठानका सचिव डाक्टर बुद्धिरत्न खड्गेले स्वागत मन्तव्य व्यक्त गर्नु भएको थियो। That the presence of professor from our neighboring country has added the value of this conference to an international level. I would like to thank them for their valuable time given to the conference. प्लेनरी सेसनमा लखनऊ विश्वविद्यालयकी प्राध्यापक डाक्टर सुधा जैनले रसायनशास्त्र अर्थात् केमिस्ट्रीको महत्त्व र प्रत्येक अक्षरको छुट्टा छुट्टै अर्थका विषयमा समेत रोचक प्रसङ्ग जोड्नु भएको थियो। Chemistry creates hell on heaven on
mysteriously, innovatively, surprisingly, and through reactions. And all of you will say yeah, because when we are doing chemistry, always we are concerned about the yields. त्यसैगरी श्री राम मनोहर लोहिया विश्वविद्यालय अयोध्याका डाक्टर सच्चिदानन्द शुक्लाले डेभलपमेन्ट अफ स्मल सिग्नल एम्प्लिफाइङ सिस्टम युजफुल टु एम्प्लिफाई सिस्मिक वेव्स विषयमा आफ्नो प्रस्तुतिकरण गर्नुभएको थियो। Within the neurons of the brain is most often used to diagnose sleep disorder, depth of anesthesia, coma, brain death, strokes, and first-time method to diagnose the fever, stroke, and brain disorder. For small signal amplification are prophets, and among of 11, 9 is produced by my research. उक्त सम्मेलनको प्राविधिक सत्रमा ऊर्जातर्फबाट औषधिजन्य जडीबुटी तथा प्राकृतिक सम्पदामा 28 र वातावरण तथा जलवायु परिवर्तनमा 29 गरी जम्मा 69 वटा कार्यपत्रहरू प्रस्तुत गरिएको थियो भने 22 वटा पोस्टर प्रदर्शनी भएको थियो। उक्त सम्मेलनमा नेपाल र भारतका विभिन्न विश्वविद्यालयका प्राध्यापक, विज्ञान तथा प्रविधिका अनुसन्धानकर्ता, विज्ञ लगायत विद्यार्थीहरूको सहभागिता रहेको थियो। नासले प्रदेश स्तरमा समेत विज्ञान तथा प्रविधिको अध्ययन, अनुसन्धान र विकास गर्ने उद्देश्य अनुरूप पहिलो शाखा कार्यालय महेन्द्रनगरमा गत वर्ष असार 29 गते स्थापना गरेको हो। वैज्ञानिकहरूले जलवायुको परिवर्तन सम्बन्धी विभिन्न कोणबाट अनुसन्धानहरू गरिरहेका छन्। यस्तै किसिमको एउटा विधि हो डेन्ड्रोक्रोनोलोजी अर्थात् वृक्ष चक्रबाट गरिने अनुसन्धान। नास्टमा केही दिन अगाडि इन्डियाना स्टेट युनिभर्सिटीका प्रोफेसरले एउटा प्रवचन सोही विषयमा दिनुभएको थियो। उहाँसँग गरेको कुराकानी सहितको यो सामग्री अब हामी प्रस्तुत गर्दैछौँ। Dendrochronology is actually from Greek. So dendro means tree, and chronology is the study of time. So we can take samples out of trees and use that as a record of time. So the trees are recording the environment around them, temperature, rainfall, fire history, and by looking at the tree rings, we can look at that history back hundreds or even 1,000 years. रुख बिरुवाहरू प्रकृतिको वातावरणीय अनुगमन गर्ने महत्त्वपूर्ण साधन भएकाले पर्यावरणमा भएका विभिन्न घटनाक्रमहरूलाई बुझ्नका लागि तिनीहरूको अध्ययन गर्ने गरिन्छ। यसरी अध्ययन गर्ने विधिहरू मध्येको एक महत्त्वपूर्ण विधि डेन्ड्रोक्रोनोलोजी हो। यस अन्तर्गत वृक्ष चक्रहरू ट्री रिङ्ग्सको वृद्धिको स्थितिलाई वैज्ञानिक किसिमले लेखाजोखा गर्ने गरिन्छ। कुनै पनि वर्षको विभिन्न ऋतुमा रुखको वृद्धिको गतिमा हुने परिवर्तनको कारणले गर्दा रुखमा स्पष्ट देखिने चक्रहरू बन्दछन्। सामान्यतया एउटा चक्रले बिरुवाले उसको जीवनको 1 वर्ष पार गरेको कुरालाई जनाउँदछ। वृक्ष चक्रहरूलाई समय र स्थान अनुसार सांस्कृतिक एवं भौतिक विज्ञानमा हुने विभिन्न पद्धतिहरूलाई बुझ्नको लागि प्रयोग गर्ने गरिन्छ। Anything that affects tree growth can be recorded. So we can look at landslides and how a tree has been scarred or killed, and we can date that event. We can see when that happened. The trees are recording their temperature and rainfall that affects their growth, and that's recorded in ring width. So we can measure the rings and record that information. When fires burn through the forest or insects eat the needles on the trees, we can record that from the tree rings as well. So by going to different places, we can tease apart these different signals and look at climate and fire and insects. And then it also looks at how we use wood. So in many of the temples around here, there's a lot of carving, a lot of wood structures as part of the structure for the building. And we can look at a sample from that, a core out of those beams, and we can see when the beams were cut to be put into that construction. So we can see how that building was built and how it expanded and was changed through time, or how they made improvements through time. So with dendroarchaeology, we can actually look at that archaeological history from trees as well. हाल विश्वव्यापी रूपमा नै लोकप्रिय डेन्ड्रोक्रोनोलोजीका विभिन्न उपविधाहरू जस्तै डेन्ड्रो इकोलोजी, डेन्ड्रो क्लाइमेटोलोजी,
डेन्ड्रो आर्कियोलोजी आदि विकास भइसकेका छन्। वृक्ष चक्र विज्ञानको अध्ययन अनुसन्धानबाट विगतका जलवायुको अवस्थाका साथै डढेलो बोटबिरुवामा लाग्ने रोगको प्रकोप, बाढी, पहिरो र हिम नदीको गतिविधिलाई पनि अध्ययन अनुसन्धान गर्न सकिन्छ। वृक्ष चक्र विज्ञानका यिनै महत्त्वहरूलाई ध्यानमा राखी नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले यस सम्बन्धी एक प्रवचन कार्यक्रमको आयोजना गरेको थियो। Dendrochronology is about the only proxy record where we can get to annual and seasonal precision. So we can do climate reconstruction. We can compare the growth of trees going back 100 years to our climate data. And from that build a model going back through time for 1,000 years and look at 1,000 years of temperature change or 1,000 years of fire history and insect outbreaks. And cross-dating allows us to do this. Another key principle that we have in dendrochronology is the concept of limiting factors, where there's a key or a single limiting factor that limits tree growth. And this comes out of the 1800s, Liebig's law of the minimum, looking at agricultural science and nutrients in soils, where nitrogen, in this case, this bucket model, nitrogen is the most limiting factor for plant growth. So if you add fertilizer and you increase the nitrogen, then those plants can grow and produce more yield. Until you hit another limiting factor that might be sulfur. Sulfur might be the most limiting factor. कार्यक्रममा इन्डियाना स्टेट युनिभर्सिटीका प्राध्यापक डाक्टर जिम स्पियरले हालको आधुनिक युगमा डेन्ड्रोक्रोनोलोजीका विभिन्न उपविधाहरूको व्यापक प्रयोग भइरहेको जानकारी गराउनु भएको थियो। I've done a little bit of climate reconstruction, and actually some of those samples are from Nepal and some from Pakistan. I have some new samples from Zambia in Africa, so many different countries where I'm looking at climate history. But a lot of the work that I do is with fire history and insect outbreaks. In Indiana, we have an introduced insect species called emerald ash borer, and it's killing off all the fraxinus trees, all the ash trees, probably 98% mortality across its entire range. So we're trying to understand this insect and how it damages the tree and what portion of the population of fraxinus, what portion of that tree will survive to continue the forest into the future. I also have another larger research project that's looking at global forest decline. Because of climate change and increasing temperatures, we see many trees are stressed and the forests are dying off. There's a paper by Craig Allen that sees every continent except for Antarctica where there's no trees, they see these forests are dying back and many forests being damaged. So we're studying this in the Yellowstone National Park area with a recent grant from the National Science Foundation to look at this increasing temperature, stress on the trees, and then insects seem to come in that cause mortality of the trees. So we're trying to understand that mechanism and hopefully project into the future how that forest can survive or what that forest will look like. So much of the work that we do interacts with forest managers to talk about how they can manage these forests for the future, looking at resilience and climate change. जलवायु परिवर्तनका कारण भइरहेको तापक्रम वृद्धिको प्रभाव सम्बन्धी अध्ययनका लागि नेपालका उच्च हिमाली क्षेत्रको वृक्ष चक्रको अध्ययन गर्नु महत्त्वपूर्ण रहेको कुरा प्राध्यापक स्पियरले बताउनुभयो। Well, the Himalayas are very important for climate and climate change. The Tibetan Plateau is known as the third pole for the world because of the high elevation and the reflection of snow and how it accumulates here. So trying to understand the climate in Nepal is very important. So we can look at trees at different elevations through the mountains and see how the trees are recording temperature for a very important signal, but also rainfall and drought. And we can see how that's being recorded here in the Himalayas, as well as other places in North America and around the world. But the Himalayas are a very important indicator, specifically for looking at that temperature change and rainfall change. वृक्ष चक्र विज्ञानका क्षेत्रमा काम गर्ने विद्यार्थीहरूलाई सक्दो सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्दै प्राध्यापक जिम स्पियरले आगामी दिनमा नास्टसँग सहकार्य गर्ने जानकारी गराउनुभयो। नेपालमा रहेका डेन्ड्रोक्रोनोलोजीसँग सम्बन्धित विभिन्न निकायहरू लगायत नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टमा पनि डेन्ड्रोक्रोनोलोजीको प्रयोगशालाको स्थापना गरिएको छ। Well, in 2015, we held a field school here at NAST where we taught new young researchers the techniques of dendrochronology. So there are probably 1,000 dendrochronologists worldwide,
And we find that when we start training scientists in this application, it really grows in that area. So the work that has been done by Prabina Rana and Narayan Gair here, training new students in dendrochronology, has really seen the field flourish in Nepal. And these field trainings that we do bring in new students and new researchers, training them in that as well. So I hope in the future that we'll be able to come back and do more field school training that's practical and hands-on, lets them develop chronologies and provide data to forest managers that are here in Nepal. नास्टमा रहेको प्रयोगशालामा डेन्ड्रोक्रोनोलोजी अर्थात् वृक्षचक्र विज्ञान सम्बन्धी अध्ययन अनुसन्धानहरू भइरहेका छन्। यसरी गरिएको अध्ययनका तथ्याङ्कहरूले नेपालमा जलवायु परिवर्तनको बारेमा कस्तो असर भइरहेको छ भन्ने कुरालाई स्पष्ट गरायो। Yes, well, NAST has provided the important history for dendrochronology research in Nepal. So there is a laboratory established here in NAST in tree ring research in 2009. And when we look at the publications for tree ring research coming out of Nepal, it's very low until 2009, and then very high since then. So because of the development of the tree ring lab here at NAST, there have been many students that have been trained. Now we have professors, faculty members that are skilled in dendrochronology, and we see this increase in knowledge that we're gaining from the trees because of the work that NAST has been doing. विगतमा गरिएका विभिन्न अध्ययनहरूले नेपालका वनस्पति प्रजातिहरू जस्तै धुपी, सल्ला, गुराँस, भोजपत्र आदि वृक्षचक्र अध्ययनका लागि अति उत्तम रहेको तथ्य भेटिएको छ। अन्य उपयुक्त प्रजातिहरू पहिचान गर्नका लागि अझै बढी अध्ययन अनुसन्धान हुनु जरुरी देखिन्छ। वृक्षचक्र विज्ञान एक महत्त्वपूर्ण विधा हो। यसलाई सही तरिकाले उपयोग गर्न सकेको खण्डमा नेपालको विगतको जलवायुको अवस्था, यहाँको सांस्कृतिक र पुरातात्विक महत्त्वका केन्द्रहरू जस्ता ऐतिहासिक ठाउँहरूको बारेमा धेरै जानकारीहरू प्राप्त गर्न सकिन्छ। आजलाई विज्ञान प्रविधि कार्यक्रम यति नै। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्छ आफ्ना सुझावहरू हामीलाई पठाउनुहोला। यहाँहरूको सुझावले नै हामीलाई अघि बढ्न मद्दत गर्नेछ। हामीलाई सुझावहरू पठाउने हाम्रो ठेगाना हो विज्ञान प्रविधि टेलिभिजन कार्यक्रम, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट, पोस्ट बक्स नम्बर 3323 काठमाडौँ नेपाल, र हाम्रो इमेल एड्रेस हो vigyanpravidi@nast.gov.np। र यहाँहरूले यो कार्यक्रमलाई नास्टको वेबसाइट अर्थात् युट्युबमा गएर नास्ट नेपाल हान्नुभयो भने यो विज्ञान प्रविधि कार्यक्रमलाई पुनः हेर्न सक्नुहुन्छ। हस् त आजलाई कार्यक्रम यति नै। आगामी साता फेरि भेटौँला। नमस्ते।